roll like butter. Sami, Sami, Sami. Hi guys, what's up? Welcome back to my channel. र आज म एकदम मिनिमल क्लीन मेकअप लुक गर्न आँटेको छु, which means I'll have a very sleek and laid back hair and just a hint of makeup, and you can carry this makeup every day at work or to any places you want to go, like for a casual day out or a brunch with your friends or even to colleges. So let's go ahead and start this video. So before we move on to the face makeup, I just quickly want to show my hair first, how I would do the slick back wala hair. So for this hair, I would recommend you do this hairstyle after 2 days, at least 2 days of washing your hair, because एकदम फ्रेश हेयर अलि बाउन्सी हुँदाखेरि चाहिँ यो स्लिक हेयर चाहिँ अलिकति राम्रो देख्दैन, मजाले बस्दैन टाइटली. सो तपाईँको 2-3 दिनपछि चाहिँ हेयरमा जब अलिकति ओइल्सहरू नेचुरली आउन थाल्छ, त्यसपछि चाहिँ यो लुक गर्नको लागि इट वुड बी द पर्फेक्ट टाइमिङ. सो यस, मेरो चाहिँ यो 3rd डेको हेयर हो, अनि हिजो चाहिँ मैले कर्ल गरेको थिएँ. सो एन्ड्सहरू चाहिँ सबै कर्ली नै छ अलरेडी. सो यसलाई चाहिँ अब पहिला सुरुमा मेरो कोम्ब लिएर, सो मेरो चाहिँ 2 दिन पछाडि कपाल एकदम यो स्काल्प एकदम ओइली हुन्छ, अनि त्यसपछि चाहिँ मैले युजली यो हेयर स्टाइल गर्ने गरेको छ कि. सो यहाँ मेरो साइडमा मिरर छ, एकचोटि यता साइडमा फर्किन्छु यता. सो मलाई चाहिँ मिडल पर्टिसन एकदम मनपर्छ, तर एक्ज्याक्टली मिडलमा चाहिँ मेरो कहिले पनि हुँदैन. सो जति पनि हुन्छ आज हामी त्यस्तै गर्छौँ. सो बिचमा पार्टिसन गरिसकेपछि चाहिँ म यो पार्टबाट अलिकति यो कपाल निकाल्छु, यतिको सेक्सन अगाडि यसरी, र सेम यतापट्टि पनि. ओके, सो यो जति रिमेनिङ कपाल बाँकी छ यसलाई चाहिँ मजाले कोरेर पछाडि म बाँधिदिन्छु मेरो हेयर टाईले. सो यतापट्टि एकदम लोवर्स्ट साइडमा चाहिँ म मेरो कपाललाई तपाईसँग जुन हेयर टाई छ त्यही हेयर टाई लिएर यसरी घुमाएर ट्विस्ट गरेर बन जस्तो बनाउनु, अनि हेयर टाईले सिक्योर गर्दैन यो भागमा. सो अगाडिको भागलाई म मेकायरले अलिकति मिलाएर टक्क कोर्छु. सो यो अगाडिको कपाल छ, यसलाई चाहिँ म कोरेर मजाले तन्काएर, अनि यहाँ चाहिँ हाम्रो बबी पिनले सिक्योर गर्छु पछाडिको भागमा. सेम कुरा यतापट्टि पनि यसरी लिएर माथि बबी पिन दिने अनि सिक्योर गरिदिने. इफ निडेड एउटाभन्दा बढी बबी पिन्स पनि युज गर्दा हुन्छ. सो धेरैजनाले चाहिँ अगाडिको यस्तो यो कपालहरू चाहिँ कसरी लाइक सेट गर्नुहुन्छ, के युज गर्नुहुन्छ भनेर पनि सोध्नु भएको थियो. सो म चाहिँ यो एउटा क्रिम युज गरिरहेछु, होल्डको लागि हो. दिस ब्रान्ड अमेरिकन क्र्यू भन्ने ब्रान्डको हो यो चाहिँ. सो यो कहाँ पाउँछ भनेर चाहिँ म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, सो द्याट यु गाइज क्यान फाइन्ड इट. तर यही क्रिम युज गर्नुपर्छ भन्ने छैन. एनी काइन्ड अफ हेयर जेल अर हेयर वाक्स तपाईँले युज गरेर हातमा यसरी लिएर सेट गर्दा पनि हुन्छ बेबी हेयर्सलाई. म चाहिँ थोरै हातले राखेपछि स्पुली लिएर अनि एकचोटि सरेर कोर्छु म. सबै कपाल चाहिँ टक्क बस्छ, मुभ पनि हुँदैन. यो चाहिँ अगाडिपट्टि पनि लिएर म माथि माथि यसरी लगाउँछु पहिला सुरु यो क्रिम. सबै स्काल्पमा चाहिँ नपारौँ भन्ने कुरा हो, अनि स्पुलीले कोरिदिन्छु एकचोटि. सो एज यु क्यान सी योभन्दा यो अलि धेरै नै सर्टेड देखिसक्यो एरिया, होइन, स्लिक देखिसक्यो. सो वी विल डु द सेम थिङ अन द अदर साइड अल्सो. यसको टेक्स्चर हेर्नुभयो भने यस्तो छ, एकदम धेरै स्टिकी. सो यसले गर्दाखेरि चाहिँ हेयर एकदम ठाउँमा बसिरहन्छ. सो वी विल डु द सेम थिङ अन द अदर साइड. पहिला सुरु थोरै हातले राख्ने, त्यसपछि स्पुली लिने अनि कोरेर सिक्योर गरिदिने.
अब सबै यो मेरो बेबी हेयर्स चाहिँ मजाले होल्ड भइसक्यो सो आई विल मेन्सन दिस प्रडक्ट अगेन एक्चुली दिस इज फर मेन है बट इट क्यान बी युज्ड बाई एनी बडी अनि यही प्रडक्ट युज गर्नुपर्छ भन्ने पनि छैन आई मेन्सन कि तपाईँले हेयर जेल जुन यो हाम्रो सेट वेटको हेयर जेल छ त्यो युज गरे पनि हुन्छ एनी अदर हेयर वाक्स इट विल वर्क द सेम र यो चाहिँ म तल डिस्क्रिप्सन बक्समा लेखिदिन्छु वेयर यु क्यान फाइन्ड इट भनेर सो मेरो लागि चाहिँ एकदम ह्यान्डी ड्यान्डी प्रडक्ट भनेको एउटा चाहिँ यो हो है यो चाहिँ लाइक फेक हेयरको रबर ब्यान्ड जस्तै हो सो यसले चाहिँ के गर्छ भन्दाखेरि धेरै मेहनत पनि गर्न पर्दैन अनि एकदम राम्रो पनि देखिन्छ सो जुन अब यो यस्तो यो रफ एजेसहरू जुन पछाडि मेरो बनिरहेको छ यो सबलाई चाहिँ ढाक्नको लागि चाहिँ यो टक्क एकचोटि लगाइदिइसकेपछि सब कुरा ढाक्छ यसरी सो इट क्रिएट्स द्याट लाइक low bun without having to do any mehnat so yeah so this is like the perfect like everyday wash nagareko hairstyle mero chai so this looks very clean and that's how you do it aba chai let's move on to our makeup ra makeup garnu bhanda agadi I have some brow hairs jun chai auna khojiरहेछ so त्यसलाई निकाल्नको लागि चाहिँ I'm using this brow razor यो चाहिँ मिनिसोमा पाइन्छ इजिली सो you can just go to any Miniso store and find this product आजकल त सायद ब्राउ रेजरहरू जता पनि पाइन्छ जस्तो लाग्छ बिकज इट्स बिन अ वाइल नेपालमा पनि यसको ट्रेन्डहरू आएको सो एभ्रीबडी युजेस रेजर्स आजको दिनमा रादर देन थ्रेडिङ यर ब्राउज सो म पनि थोरै एकचोटि यो ब्राउ हेयरलाई द सेम स्पुल यो हेयरमा जुन युज गरेको थिएँ त्यसले एकचोटि मजाले ब्रस गर्छु एन्ड देन यो तल तल जति जे यो सबै uneveness पाके छ यसलाई चाहिँ म यो रेजरले निकाल्छु अब So I've trimmed my brows and it's looking a bit better अघिको भन्दा because it looks a bit cleaner. So while I do my makeup, brows are the last thing I think about because अलिकति फुल्दै छ नि त so लास्टमा अलिकति सबै मेकअप भ्याइसकेपछि थोरै थोरै टचअप मात्रै गर्ने गरेछ so we'll move on to the complexion directly. So what I have applied is this moisturizer from Mamaearth. I've also showed this product यो भन्दा शायद मेरो affordable bridal set को video ma and this is like my go-to moisturizer while I do my makeup. It's very lightweighted and hydrated so at this one. So we'll move on to our foundation directly and for today I'm using this foundation from NARS. यो चाहिँ अहिलेको मेरो favorite foundation हो. This is the Natural Radiant Long Wear Foundation and I am using the shade called Stromboli. M3 भनेको medium 3 भन्ने shade हो यो. So म daily basis मा I never apply too much of like heavy full coverage foundation. So अलिकति 2 drop जति म यहाँ 1 2 हो यति जति मात्रै म foundation लिन्छु on the back of my hand. So यो concealer brush लिएर I'll apply अलिअलि यसरी सबैतिर सो यो सबैतिर थोरै थोरै यो ड्रप जुन मैले राखेको थिएँ यो अप्लाई गरिसकेपछि चाहिँ आई विल टेक दिस ब्रस यो चाहिँ BH Cosmeticsको रोज गोल्ड कलेक्सनको ब्रस हो फाउन्डेसन ब्रस दिस इज द कबुकी ब्रस यसले लिएर म मजाले स्किनमा यो फाउन्डेसनलाई ब्लेन्ड गर्छु अल्सो तपाईँको स्किन एक्सट्रिमली ड्राई छ भने चाहिँ म तपाईँलाई अघि देखाएको जुन मामाअर्थको मोइस्चराइजर छ त्यो पनि रेकमेन्ड गर्दैन र यो फाउन्डेसन लगाउनु भन्दा पनि अगाडि सम सर्ट अफ फेसियल ओइल युज गर्नु होला सो दैट तपाईले खोजेको स्किनमा डिवीनेस आओस् अदरवाइज दिस इज गोना लुक भेरी म्याट अन योर स्किन बेयरली देयर एकदम हो कि होइन जस्तो लाइक स्किन लाइक फिनिशको लागि चाहिँ मैले त्यो फाउन्डेसन युज गरेको सो इट्स नट लुकिङ भेरी हेभी सो मेरो फेसमा मैले मेरो फाउन्डेसन मजाले अप्लाई गरिसकेँ आई मिन अन लिटल अमाउन्ट ओन्ली सो नेक्स्ट स्टेप इज अप्लाइङ कन्सिलर र कन्सिलर चाहिँ म युजुअल डेजमा यो अन्डर आइजमा मात्रै लगाउन प्रिफर गर्छु सो आज पनि हामी त्यही गर्छौँ है त सो आइम टेकिङ दिस कन्सिलर फ्रम मिलानी यो चाहिँ अलिकति फुल कभरेज साइडमा छ यो कन्सिलर त्यही भएर म थोरै यतिको 1 2 3 4 सो यति मात्र लगाउँछु योभन्दा धेरै लगायो भने चाहिँ कभरेज पनि धेरै निस्किन्छ प्लस यो चाहिँ अलिकति ड्राइङ छ के सो धेरै लगायो भने आँखामा फुस्रो पनि देखिन्छ सो एकदम कम अप्लाई गर्छु म सो आइम टेकिङ दिस ब्रस फ्रम BH Cosmetics नै हो यो पनि लाभिस एलिगेन्स भन्ने ब्रस सेटबाट यो कन्सिलर ब्रस छ यो लिएर ठ्याक्कै यो अन्डर आइजमा जहाँ मैले प्लेस गरेको छु
त्यही ब्लेन्ड गर्छु र जति यसमा रेजिड्यू बाँकी हुन्छ म मेरो माथिको आइलिडको भागमा पनि यसलाई ड्र्याग गरेर ब्लेन्ड गरिदिन्छु. For the next step, I am going to be contouring my face. अनि त्यसको लागि I have used this product a lot, shown this product multiple times on my YouTube channel and Instagram ma ta it's all over there. So this is the product from Huda Beauty. We call it the Tantour contour la Tantour banako re ke. And this is the shade Light. And if I show you the inside of this product, हेर्नु तपाईले युज गरेर बिचमा ग्याप पनि भइसकेको छ. सो या, सो तपाईँ पनि सिमिलर टु माई स्किन टोन हुनुहुन्छ भने तपाईँलाई पनि यसको लाइट सेड पर्फेक्टली म्याच हुन्छ. सो आइम युजिङ दिस ब्रस, कन्टोर ब्रस फ्रम BH कस्मेटिकको रोज गोल्ड करेक्सनबाट यो कन्टोर ब्रस युज गर्दैछु. डिरेक्टली यही प्रडक्टमा डिप गर्छु म चाहिँ यो ब्रसलाई. अनि त्यसपछि आई युज दिस प्रडक्ट लाइक वेयर आई वुड नर्मली युज इट अन द चिक बोन्स, on my jawline, अनि त्यसपछि little bit on the forehead यसरी. So daily makeup गर्दाखेरि चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि you have to use very very minimal products. पार्टीमा जाँदाखेरि या क्लाइन्टहरूमा if you are a professional artist जति अप्लाई गर्नुहुन्छ त्यसको एकदम आधा प्रडक्ट युज गर्ने एभ्रीडे युजको लागि, so that your skin looks like there's makeup but it's very natural, like नो मेकअप जस्तै देख्नको लागि. सो द्याट्स वाट आई डु. अनि त्यस्तो भयो भने चाहिँ फेस केकी पनि हुँदैन, स्किन रफ पनि देख्दैन, ड्राई प्याचेस पनि देख्दैन. इट्स गन लुक लाइक यो स्किन. सो या, यो कन्टोरको चाहिँ मलाई के मनपर्छ भन्दाखेरि इट्स जस्ट भेरी इजी टु पुट यो ब्रस इन. अनि त्यसपछि चाहिँ ब्लेन्ड गर्दाखेरि पनि इट जस्ट ब्लेन्ड्स लाइक बटर. सो नाकमा चाहिँ म यहाँ तल मात्रै लगाउँछु बिकज अन युजुअल डेज माई नोज डजन्ट निड एनी कन्टोरिङ. सो थोरै यो ब्रसमा जति पनि प्रडक्ट छ त्यसलाई यहाँ साइड यसरी लगाएर आई जस्ट लिभ इट लाइक द्याट. सो नाउ वी मुभ अलोङ टु द ब्लस. यो चाहिँ काजा भन्ने ब्रान्डको ब्लस हो. यो पनि मैले धेरै देखाइसकेँ, लाइक द स्ट्याम्प ब्लस जुन चाहिँ यसरी ट्याप राख्दै लगाउने हो. सो दिस इज इन द सेड कल्ड बसी. सो म चाहिँ जता कन्ट्रोल गरेको छु ठ्याक्कै त्यसको माथिबाट मेरो ब्लस अप्लाई गर्छु यसरी, लाइक डिरेक्टली अन टप अफ माई कन्टोर. आई एम युजिङ दिस ब्रस फ्रम BH कस्मेटिक्स. अगेन आज जुन पनि ब्रस मैले आज देखाएको छु सबै BH कस्मेटिक्सबाट छ, बट डिफ्रेन्ट कलेक्सन. पहिला चाहिँ रोज गोल्ड थियो, त्यसपछि लाभिस एलिगेन्स, र यो चाहिँ क्रिस्टल क्वार्ट्ज भन्ने कलेक्सनबाट हो. सो यो ब्रस लिएर आई जस्ट लाइक dab it on my skin, एकदम नेचुरल देख्ने तरिकाले. सो ब्लस चाहिँ तपाईँले अलिकति बडी अप्लाई गर्नुभयो भने पनि केही पनि फरक पर्दैन, किनभने सबभन्दा चाँडो स्किनबाट उड्ने प्रडक्ट भनेकै ब्लस हो. सो पहिले नै अलिकति बडी अप्लाई गर्नुभयो भने पनि देयर इज नो हार्म. फर द हाइलाइट आई एम युजिङ दिस प्रडक्ट फ्रम Forever 52. आजकल खासै त म हाइलाइटर लगाउँदिनँ, बट लाइक डे टाइममा अलिकति त्यो ग्लो आयो भने पनि इट लुक्स भेरी नेचुरल. त्यही भएर आइ एम युजिङ दिस वान फ्रम Forever 52 इन द सेड, यहाँ लेखिरहेछ है, ILU002 भनेर. सो यो पनि क्रिस्टल क्वार्ट्ज कलेक्सनकै ब्रस हो. सो मेरो यो हाइलाइटरमा डिप गरेर आइ एम जस्ट गन अप्लाई अन द लाइक डिरेक्टली अन द हायर पोइन्ट अफ माई चिक बोन्स लाइक द्याट. भेरी सटल ग्लो. अर्कोपट्टि साइडमा पनि सेम. A little bit on the tip of my nose अनि क्युपिड्समा पनि. इच्छा लाग्छ भने यो लिडमा पनि मजाले लगाइदिँदा हुन्छ ब्लेन्ड गरेर. सो मुभिङ अन टु माई आइज नाउ. आई हेभ बिन युजिङ दिस प्रडक्ट फ्रम पिक्सी. यो एन्डलेस सिल्की पेन भन्ने हो, अनि यो चाहिँ ब्राउन सेडको. सो आजकल चाहिँ म यो साइडको ठ्याक्क मेरो आउटर पार्टमा चाहिँ थोरै यो आई पेन्सिल लगाएर यसरी स्मज गर्ने अनि आफ्नै हातले यसरी तान्दिने, विङ आइलाइनर बनाएको जस्तै भयो. आई हेभ बिन डुइङ दिस लेटली. आउटर पार्टमा मात्रै राख्ने अनि तान्दिने यसरी. आई पेन्सिल लगाउने अनि त्यसपछि आफ्नै फिङ्गर टिपले यसरी तानेर विङ जस्तो क्रिएट गरिदिने. इट लुक्स भेरी भेरी नेचुरल. त्यसलाई अझै मजाले ब्लेन्ड गर्न मन छ भने चाहिँ वी विल टेक एन एङ्गल ब्रस. यो पनि BH को क्रिस्टल क्वार्ट्ज कलेक्सनकै एङ्गल ब्रस हो, अनि त्यसले हामी तान्दिने यसरी ब्लेन्ड गरेर.
सो सेम आई पेन्सिल लिएर म यो लोवर ल्यास लाइनमा पनि थोरै स्मज आउट गर्छु अन द आउटर पार्ट अनि अघिकै एङ्गल ब्रस लिएर ब्लेन्ड पनि गरिदिन्छु. सो मलाई के मन परिरहेछ भन्दाखेरि नि यो ब्राउ पेन्सिलहरूको आई पेन्सिलको आई क्यान अल्सो युज दिस एज अ लिप पेन्सिल बिकज इट्स ब्राउन एन्ड आई लभ ब्राउन लिप पेन्सिल्स. यही पेन्सिल लिएर म आँखामा पनि लगाइरहेको छु एन्ड देन आइ एम युजिङ अन माई लिप्स अल्सो लाइक दिस. सो वाइल आई लाइन माई लिप्स म सधैँ यो बिचको पार्टबाट स्टार्ट गर्छु अनि त्यसपछि क्युपिड्स बोको पार्टबाट. त्यसपछि आई जस्ट कनेक्ट द एन्ड्स. Also sometimes smudge for that very natural blended look. अब चाहिँ eyelash curl गरौँ. I'm using this eyelash curler from pharmacy. मेरो लागि चाहिँ mascara apply गर्नुभन्दा अगाडि eyelash curl गर्नु is very very important step. It just holds your eyelashes in the upward direction. It looks very natural and fluffy. For mascara, I have been using this Forever 52 mascara. This is the super volume and lengthening mascara. यसको जुन ब्रसको सेप छ यसलाई चाहिँ टोर्नेडो ब्रसको सेप भन्छ, टोर्नेडो सेप भन्छ अरे लाइक दिस. मस्कारा लगाउँदाखेरि चाहिँ सधैँ म पछाडिको पार्टबाट लगाउँदै अगाडि जान्छु. यसले लेन्थनिङको चाहिँ एकदम राम्रै काम गर्छ. आइ एम नट स्योर अबाउट भोल्युमाइजिङ. ओके सो नाउ लेट्स क्विकली फिल आवर ब्राउज. अघिको स्पुली लिएर मजाले पहिला यसरी माथि यसरी स्पुलीले ब्रस आउट गरिदिउँ. सो युजिङ दिस ब्राउ प्रडक्ट सिन्स फर एभर. तपाईँहरूलाई चाहिँ कुनै पनि ब्राउ प्रडक्ट पाउडर फर्ममा तपाईँहरूको फेभरेट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स डाउन बिलो सो द्याट आई क्यान ट्राई न्यू प्रडक्ट फर माइसेल्फ. सो यसमा डिप गरेर पछाडिको एन्डमा मात्र म थोरै थोरै भरिदिन्छु बिकज वी डोन्ट वान्ट थिकर इन्स्टाग्रामेबल ब्राउज. वी जस्ट निड यु नो जस्ट बेयरली देयर वाला लाइक रिफाइन्ड आइब्राउज. सो या सो ल अलिकति भरिसकेँ. सो म के गर्न आँटेछु भन्दाखेरि अघि जुन मस्कारा युज गरेको थिएँ नि आइल्यासेस मात्रै ब्रस लिएर लाइटली माथि माथि ब्रस गर्न आँटेछु. बट यु हेभ टु बी भेरी भेरी केयरफुल. यो चाहिँ स्किनमा लाग्यो भने चाहिँ सब मेसी हुन्छ है. सो तपाईँले यसलाई ब्रस गर्दाखेरि चाहिँ मेक स्योर यु आर जस्ट टचिङ द ब्राउ हेयर्स. Now let's go ahead and apply my lip product. This is one of my favorite from Milani. This is the more shine lip gloss, of course. Pigment छ तर यसमा shine पनि छ. This is in the shade Tenderness 02. I love this color so much. Okay, so this is it. We are almost at the end of this video. Now let's set this makeup. I'm using this Maybelline ko spray Forever अहिले त. And we are done for the makeup. So if you want अलिकति सानो डेन्टी गोल्ड पिसेस पनि लगाउनु भयो भने इट वुड लुक अमेजिङ. बट आज चाहिँ मेरो ब्यागमा अलिकति हेभियर पिस छ. प्लिज टेल मी हाउ इट लुक्स है त. सो दिस इज एन एयर पिस द्याट आई रिसिभड फ्रम रुचि. यु क्यान फाइन्ड देम अन इन्स्टाग्राम. सो यो चाहिँ एकदम मलाई अलिकति राम्रो युनिक पिस लागिरहेको थियो. एन्ड आई हेभ बिन वान्टिङ टु वेयर दिस तर केमा युज गर्ने भन्ने कुरै थाहा पाइरहेको थिएन. सो लेट मी सी इफ दिस लाइक गोज वेल विथ द लुक. सो तपाईँ चाहिँ एभ्री डे मेकअप गर्न चाहनुहुन्छ भने जस्ट रिमुभ दिस पिस अफ इयरिङ एन्ड यु वुड बी गुड टु गो. तर अलिकति यु वान बी एक्स्ट्रा समटाइम्स भन्यो भने जस्ट अलिकति लाइक स्टेटमेन्ट इयरिङ लगाइदिनु भने पनि जस्ट एलिभेट्स यर लुक सो मच. So this is it. This is the end of this video. Thank you so much guys for watching and staying till the end of this video. If you like this video, you know what to do. Give this video a big thumbs up. Consider subscribing my channel. Leave me some comments down below and I'll see you guys in my next video. Until then, stay safe, stay home. Bye.